अब यो सर्वको कुरा भन्नुभयो, अब सर्वको कुरा यो कर्मचारीको सर्व हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधिभित्र पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सर्वको कुरा गर्नुभएको छ उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ, किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पऱ्यो, अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदै के समस्या। अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आ होइन होला नि, अर्को डिआइजी आ होला नि, त्यसो भएको हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।